पछि हामीले त्यो खबर पाएका थियौँ। तर नेपाली पत्रकारितामा करिब करिब अघि गणेशजीले भने जस्तै 13 गते उहाँको चाहिँ जनआस्थामा जब समाचार आयो उहाँको हत्या भएको भन्ने समाचार प्रकाशित भएको थियो। त्यही सन्दर्भलाई लिएर हामीले यो कृष्ण सेनको स्मृतिमा हामीले प्रत्येक वर्ष यसै गरी यो प्रभात फेरी गर्ने र विभिन्न कार्यक्रम गर्दै हामी मनाइराखेका छौँ। आजको दिनमा मैले कृष्ण सेन इच्छुकलाई सम्झिँदाखेरि उहाँको खास गरी जुन खालको जीवन उहाँले बिताउनु भयो, जुन खालको उहाँको कर्म, उहाँले जुन खालको लेखन जुन गर्नुभयो, त्यो हामी सबैका निम्ति अनुकरणीय छ। आजको समाज जता जाँदैछ, आजको राजनीति जता जाँदैछ, चाहे उहाँ राजनीतिक जीवनयापन गर्दा होस्, चाहे उहाँ पत्रकारिता गर्दा होस्, अथवा उहाँले साहित्यका माध्यमद्वारा उहाँले समाजलाई जसरी सचेत बनाइराख्नुभयो, राज्यलाई खसखचै राख्नुभयो, त्यो खालको उहाँको जीवन साँच्चै अनुकरणीय छ। आज हामी राजनीतिमा जुन खालको पतन देखिन्छ, नैतिक पतन देखिन्छ, वास्तवमा भन्ने हो भने कृष्ण सेन त्यसका विरुद्धको एउटा सशक्त माध्यम थियो र सशक्त एउटा व्यक्ति उदाहरण थियो भन्ने मलाई लाग्दछ। सत्ताको वरिपरि रहने, सत्ताको दावेदारी गर्ने र सत्ताको पद र आफ्नो शक्तिलाई मात्रै चाहिँ केन्द्रित बनाएर आफ्नो राजनीति गर्नेहरूका विरुद्ध कृष्ण सेनले जहिले पनि पदलाई त्याग गरेर आफ्नो जीवनलाई चाहिँ आन्दोलनमा समर्पित गर्नुभयो। र खास गरी पत्रकारिताको क्षेत्रमा कुरा गर्दाखेरि पत्रकारितालाई जहिले पनि जनताको पक्षमा उभ्याउनुपर्छ, जनताको बिजमा उभ्याउनुपर्छ र जनताको आवाजलाई साँच्चीकै बोक्ने पत्रकारिता हुनुपर्छ, न कि यसले मालिकको सेवा गर्ने अथवा लगानीको रक्षा गर्ने र कर्पोरेट मिडियाको चाहिँ जुन जगजगी छ त्यसलाई उहाँले जहिले पनि जगजगाउनु भयो। तर आज हामी बिस्तारै नेपालको पत्रकारिता हेर्दाखेरि पनि कृष्ण सेनले जुन खालको आदर्श उहाँले आफ्नो पत्रकारिता जीवनमा जुन खालको व्यक्त गर्नुभयो त्यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाली पत्रकारिताको बाटो साँच्चीकै उहाँले देखाएको बाटो एउटा नमुना बाटो हो भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा म उहाँलाई त्यो कुरा पनि सम्झिन चाहन्छु। म कृष्ण सेन इच्छुकलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र म सबै हामी जो साथीहरू छौँ उहाँको बाटोमा हिँडिराखेका, उहाँको सपनालाई साकार पार्नको लागि प्रतिबद्धता जनाइराखेका ती सबै साथीहरूले आज हामी कृष्ण सेनको आदर्शलाई दरोसँग समातौँ, उहाँको सपनालाई दरोसँग समातौँ, हामी उहाँले देखेको सपनाको पुरा गर्ने लक्ष्यमा हामी सँगसँगै अघि बढौँ। म यो कुरा पनि आग्रह गर्न चाहन्छु र मेरा दुई कुरा यहाँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद प्रभाजी। म यसपछि क्रान्तिकारी पत्रकार महासङ्घका तर्फबाट यसका अध्यक्ष कुमार शाहजीलाई 2 मिनटमा आफ्नो मन्तव्य राख्न अनुरोध गर्छु। धन्यवाद। प्रमुख अतिथि हाम्रो स्वप्न भाउजू, आदि अतिथि हाम्रो नेपाल पत्रकार महासङ्घका अध्यक्षजी, अग्रज पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरू हार्दिक अभिवादन। सबभन्दा पहिले कृष्ण सेन लगायत सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै सेनजीले जुन अवस्थामा आवाजहरूलाई, आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो, सुरुमा नेतृत्व गर्दा थोरै भए पनि सानो भए पनि आफू मात्रै अग्रो पङ्क्तिमा उभिँदा पनि सेनजीले निडर भएर निर्भीक भएर जुन प्रक्रियालाई अगाडि बढाउनु भयो त्यो आज ठुलो ग्राउन्ड लिएर धरातल लिएर फैलिएको छ। असङ्ख्य साथीहरू, धेरै साथीहरू, पत्रकार साथीहरू त्यसमा लाभप्रद भएका छौँ, उहाँको आदर्शलाई पछ्याइरहेका छौँ, उहाँले देखाउनुको बाटो, देखाउनु भएको बाटोमा हिँडिराखेका छौँ र सेनजीको प्रभाव, सेनजीको सम्बन्ध, सेनजीको विचार र सेनजीको जुन पथ प्रदर्शन थियो त्यसले उहाँका अनुयायीलाई मात्र होइन त्योभन्दा टाढा टाढाका सबै मित्र पङ्क्तिहरूसम्म पनि असाध्य झाँगिने बनायो। जहाँ हामीहरू सबै उपस्थित छौँ, सबै आएर बोल्न पाएका छौँ, यत्रो ठुलो ग्राउन्ड उहाँले तयार पारिदिनुभयो पत्रकारिताको क्षेत्रमा, उहाँको त्यहाँ हार्दिक आभार व्यक्त गर्दछौँ। र यसपछि अब एउटा कुरो त्यति बेला सेनजीको उपयोग गर्ने कुरामा मैले के भन्छु भनेपछि, राज्य सधैँ रचनात्मक सुझावहरूलाई ग्रहण गर्न सक्ने, सृजनात्मक कुराहरूलाई ग्रहण गर्न सक्ने हुनुपर्छ। आलोचकहरूको हत्या होइन, आलोचकहरूमाथि दमन होइन, आलोचकहरूको संरक्षण, उनीहरूले के सुझाव दिन्छन् त्यसको कार्यान्वयन यसलाई गरिराख्नुपर्छ। नेपाल जस्तो विकासशील मुलुकमा राज्य सधैँ स्थिर भइराख्ने, एउटा पार्टीको भइराख्ने, एउटा आस्थाको भइराख्ने हुन सक्दैन। यसमा मार्जिनहरू, दमितहरू, थिचिएका मिचिएकाहरू फेरि केन्द्र बनाएर फेरि अर्को पटक आउने हुनसक्छ। यो प्रक्रिया चलिराख्छ, यसलाई मध्यनजर गरेर राज्य सधैँभरि अरूप्रति विरोधी विचारहरूप्रति, फरक मतहरूप्रति सहिष्णु बन्नुपर्छ र त्यसरी जानुपर्छ। त्यति बेलाको स्मरण गर्नै पर्ने कुरो, मैले अघि बोलेका साथीहरूले बोलेका कुरा दोहोऱ्याउन चाहन्न, राज्यले निकै उपयोग गर्यो सेनजीलाई, सूत्राधारको रूपमा पनि प्रयोग गर्यो,
दूतको रूपमा पनि प्रयोग गर्यो र नेताहरूसँग भएका सम्पर्क सम्बन्धहरू राज्यले सेन्जी मार्फत ल्यायो, सेन्जीले त्यसरी रेकग्नाइज गर्यो। तर जो सेन्जीलाई त्यसरी उसले रेकग्नाइज गरेर एउटा दूतको रूपमा, अग्रगामी दूतको रूपमा, प्रगतिशील दूतको रूपमा, क्रान्तिको पक्षधर उसले सम्बन्ध राख्न सक्छ है भनेर हाई लेभलबाट सम्पर्क राखेर जसरी गरिराख्यो, अन्तत सेन्जीको जसरी हत्या गर्यो, यो कायरतापूर्ण हत्या थियो, यो राम्रो होइन, राज्यले यसबाट पाठ सिक्नुपर्छ। किन उपयोग गर्ने त्यसो भए? सेन्जी हो, माओवादीको उसमा आस्था राख्छ, यसले प्रगतिशील विचारमा आस्था राख्छ, यो त्यसको दूत हो भन्ने थाहा पाइसकेपछि, रिकग्नाइज गरिसकेपछि एउटा दूतको हत्या गर्न मिल्छ कि मिल्दैन? राज्यले रिकग्नाइज गरेको छ, हरेक पटक सम्पर्क सम्बन्धहरू राखेको छ सेन्जी मार्फत, सूत्राधारको रूपमा यसले छलफल बहस र त्यो वार्ताको प्रक्रियामा धेरै कुरोहरू अगाडि ल्याइराखेको छ। सेन्जीले गर्नुभएको त्यो पनि हो, राजनैतिक कर्मको रूपमा यसलाई हामीले व्याख्या गरेका छौँ। तथापि सेन्जीको मुख्य योगदान पत्रकारिता क्षेत्रमै छ। अन्त्यमा म सेन्जीप्रति हार्दिक श्रद्धा सम्मान व्यक्त गर्दै मेरो कुरा यही पुर्याउँछ। धन्यवाद कुमार शाहजीलाई। म हाम्रो कृष्ण सेन स्मृति पुरस्कारबाट पुरस्कृत निमबहादुरजीलाई तयार पारिएको सम्मान पत्र पुरस्कार तयार पार्न म साथीहरूलाई अनुरोध गर्छु, र यसको अगाडि म हाम्रो फनिसका अध्यक्ष दण्डबहादुर गुरुङजीलाई दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद हुन्छ। कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पत्रकारमा संगठन सबै संस्थाका अध्यक्षज्यूहरू, म सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म सबैभन्दा पहिला त आदरणीय कृष्ण सेन इच्छुकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको योगदान, उहाँको बलिदानी र उहाँको त्याग र उहाँको तपस्याले जुन ठाउँमा, जुन जनपक्षीय पत्रकारिताको उहाँ धरोहर हुनुहुन्थ्यो, उहाँले खास गरी जनताको पक्षमा, श्रमजीवीको पक्षमा र वर्गीय हिसाबले पछाडि पारिएका पक्षमा उहाँले जुन ढङ्गले सशक्त रूपमा कलम चलाउँदै आउनुभयो, त्यस कारणले गर्दा पनि उहाँप्रति हाम्रो सधैँ सम्मान रहनेछ, सधैँ उहाँ अमर रहनुहुनेछ। र उहाँप्रति साँच्चै नै जनपक्षीय धारमा, जनपक्षीय तरिकाले र जनताको पक्षमा कलम चलाउन सकियो भने मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र हामी सबैजना पत्रकारहरू जनताको पक्षमा अगाडि बढ्न सकियो भने मात्रै, जनताको पक्षमा कलम चलाउन सकियो भने मात्रै कृष्ण सेन इच्छुक जस्ता महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली गरेको ठहरनेछ भन्ने मलाई लाग्दछ। र मैले धेरै नभनिकन फेरि पनि म आदरणीय कृष्ण सेन इच्छुक दाईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धन्यवाद। धन्यवाद डण्डजी। म यसपछि क्रान्तिकारी पत्रकार सङ्घका संयोजक गोविन्द आचार्यजीलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्छु। धन्यवाद ओमजी। आदरणीय तक्मा भाउजू, नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरी प्रेस चौतारीका अध्यक्षज्यू, क्रान्तिकारी पत्रकार महासङ्घ, क्रान्तिकारी पत्रकार सङ्गठन, प्रेस सोसाइटीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू, आज क्रान्तिकारी पत्रकार सङ्घद्वारा सम्मानित निमबहादुर पौडेलज्यू, हाम्रो सङ्गठनका आदरणीय सल्लाहकार एवं कृष्ण सेनका सहकर्मी सहयात्री आदरणीय नरेन्द्र पिटरज्यू लगायत सम्पूर्ण यहाँ सहभागी साथीहरू, महानुभावहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी क्रान्तिकारी पत्रकारिता आन्दोलनका सबैको संयुक्त आयोजनामा कृष्ण सेनलाई हामीले स्मरण गर्दैछौँ। कृष्ण सेनलाई यही महेन्द्र पर्यटक क्लबमा यातना दिएर हत्या गरिएको थियो। आजभन्दा 14 वर्ष अगाडि उहाँलाई जेठ 6 गते गिरफ्तार गरियो, त्यसपछि निर्मम यातना दिएर जेठ 13 गते हत्या गरियो भन्ने समाचार बाहिर चाहिँ सार्वजनिक भएपछि हामी हरेक वर्ष जेठ 13 गते स्मृति दिवसको रूपमा मनाउने गर्दछौँ। मलाई अहिले पनि याद छ, जेठ 11 गते अहिले पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ महेन्द्र पृष्ट, उहाँ जेलमा हामीलाई भेट्न जानुभएको थियो, ओम शर्मा लगायत हामी सबै जेलमा थियौँ त्यो बेला। अहिले हामी पुरस्कृत गर्दै गरेका निमबहादुर पौडेलज्यू पनि त्यो जेलमा हुनुहुन्थ्यो, र उहाँले कृष्ण सेनलाई उनीहरूले यातना दिएर मारिसकेको सूचना छ भनेर उहाँले भन्नुभएको थियो, तर त्यसको पुष्टि भएको छैन, उनीहरूले मारिसके भन्ने सूचना छ भनेर त्यो बेला हामीलाई भन्नुभएको थियो। तर हामीले
विश्वास गरेका थिएनौँ किनभने कुनै समाचारमा पनि आएको थिएन र एउटा स्थापित पत्रकार जनादेशको सम्पादक भइसकेको जनदिशा दैनिकको प्रधान सम्पादक भइसकेको कलम त्रैमासिक पत्रिका साहित्यिक पत्रिकाको सम्पादक भइसकेको र राज्य तहमा पनि है कुमार शाहले भन्नुभयो गेजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा सिधै चाहिँ वार्ताको लागि वार्ता होस् शान्ति होस् देशमा चाहिँ परिवर्तन होस् भन्ने चाहनाले गेजा प्रसाद कोइरालालाई प्रचण्डसित पनि सम्पर्क सूत्र धारको रूपमा चाहिँ कायम गराइसकेको लगायतका कामहरू गरिसकेका हुनाले राज्यले कृष्णसँगलाई हत्या गर्न सक्दैन भन्ने हामीले सोच्यौँ वास्तवमा हामीले विश्वास गरेनौँ तर जनआस्था केही दिनपछिको जनआस्था साप्ताहिकले कृष्ण सेनलाई 13 गते हत्या गरियो र उहाँको शव चाहिँ पशुपतिमा चाहिँ जलाइयो भन्ने खालको समाचार दिइसकेपछि हत्याराहरूको समेत नाम स्पष्ट उल्लेख गरेर दिइसकेपछि वास्तवमा हामी विवश भयौँ र अहिले 14 वर्ष बितिसकेको छ कृष्ण सेनका हत्याराहरू कुनै एकजना हत्यारामाथि पनि कारवाही भएको छैन र पटक पटक कृष्ण सेन संलग्न भएको पार्टी कृष्ण सेनले आदर्श मानेको पार्टी सरकारमा गइसकेको छ तर ती सरकारमा जाने मन्त्रीहरूले कृष्ण सेनका हत्यारालाई पाले पालो पुरस्कृत गर्ने काम मात्र गरिरहनु भएको छ र अहिले पनि कृष्ण सेनका हत्याराहरूले पुरस्कृत भएका पार्टीका नेताहरूले पुरस्कृत गरेका हत्याराहरूले अहिले फेरि क्रान्तिकारी पत्रकारहरूलाई गिरफ्तार गरेर बिना पोजी गिरफ्तार गरेर हिरासतमा राख्ने काम गरिरहेका छन् अस्ति मात्रै बिना पोजी चन्द्रमान श्रेष्ठ जो कृष्ण सेनको सहायती हुनुहुन्थ्यो उहाँ पनि जेलमा हुनुहुन्थ्यो सँगसँगै जेलमा थियौँ हामी चन्द्रमान श्रेष्ठलाई बिना पोजी गिरफ्तार गरे त्यति मात्रै होइन चन्द्रमान श्रेष्ठले काम गर्ने कम्प्युटरहरू लगेर सबै कम्प्युटर लाँदाखेरि हाम्रो संविधानले के भनेको छ भने कुनै पनि सञ्चार सामग्री प्रवाह गरे बापत कुनै पनि सञ्चार साधन जफत गरिने छैन त्यसको दर्ता खारेज गरिने छैन भनेर स्पष्ट भनेको छ तर संविधानको उल्लङ्घन गर्दै अहिले गृहमन्त्री सम्हालेका चाहिँ एमाओवादी नेता शक्ति बस्नेतको ठाडो निर्देशनमा चन्द्रमानलाई गिरफ्तार गरिएको सूचना हामीलाई आयो वास्तवमा चाहिँ त्यो एकदम दुःखदायी कुरो हो र गगन थापाले उजुरी गरे त्यो बेग्लै कुरो हो उनी गगन थापा एउटा तर राज्यको ऐन कानुन मानेर राज्यको चाहिँ पदमा बस्ने पदाधिकारीहरूले वास्तवमा चाहिँ चन्द्रमान श्रेष्ठलाई गिरफ्तार गरेर ठुलो सङ्घर्षपछि उहाँलाई हामीले छोड्यौँ तर उहाँका कम्प्युटरहरू फिर्ता त गरियो तर सबै सामग्री कम्प्युटरका सामग्रीहरू बिगारेर त्यहाँका सामग्रीहरू झिकेर वास्तवमा फिर्ता गरियो यो दुःखदायी कुरो हो त्यस्तै गरी उहाँको मुद्दा अझै खारेज गरिएको छैन त्यस्तै अस्ति मात्र सिंहदरबारको उत्तरतिरको पर्खालमा रङ पोखिरहेको देखेर त्यहाँ फोटो खिच्ने समयबोध म्यागजिन हाम्रो लेखनाथ न्यौपानेले चलाउनुहुन्छ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्छ त्यस्तै गरी उहाँ विभिन्न पत्रिकाको सम्पादक पनि हुनुहुन्छ शेष नारायण झालाई फोटो खिचे आधारमा उहाँलाई समातियो अस्ति साँझ 8:30 बजे हामी दिनभरि चाहिँ त्यहाँ लायौँ सिडो अफिसदेखि लिएर प्रहरी प्रशासनसम्म गयौँ वास्तवमा फोटो खिचेको आधारमा एउटा पत्रकार समातिन्छ उसलाई छोड भन्दाखेरि यहाँका गृह प्रशासन निरीह बन्छ गृहमन्त्रीदेखि लिएर सबै ठाउँ जाँदाखेरि पनि छोड्न सक्दैनन् र एकजना पुलिसले दिने खालको जवाब चाहिँ गृहमन्त्री र गृह प्रशासनबाट आउँछ योभन्दा दुःखदायी कुरो हाम्रो लागि के हुनसक्छ त्यसैले म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतामाथि वास्तवमा चाहिँ अहिले पनि खतराहरू छ अहिले पनि हिजो कृष्ण सेनलाई जसरी हत्या गरियो जसरी यातना दियो उहाँले गणतन्त्र किन भनिस् संविधान सभाको पक्षमा किन लेखिस् भन्ने कारणले उहाँलाई चाहिँ आक्रमण गरियो यातना दियो र हत्या गरियो अहिले पनि कृष्ण सेनका अनुयायीमाथिको आक्रमण फेरि नयाँ पात्र त्यही कुर्सीमा बसेर गरिरहेका छन् यसको विरुद्ध क्रान्तिकारी पत्रकार सङ्घ सहितका सबै पत्रकारहरू एकताबद्ध भएर यसको विरोध गर्नुपर्छ हामीले भन्ने चाहिँ म भनिराख्न चाहन्छु र साथीहरू वास्तवमा कृष्ण सेन एक आदर्श हुनुहुन्थ्यो तपाईँ हामी सबैको उहाँले देखेको सपना भनेको अझै पुरा हुन सकेको छैन तत्कालीन रूपमा चाहिँ देशमा गणतन्त्र आउनुपर्छ संविधान सभा हुनुपर्छ भनेर कृष्ण सेनले उठाएको आवाजलाई नै क्रान्तिकारी पत्रकार सङ्घले आफ्नो आवाज बनायो क्रान्तिकारी पत्रकार सङ्घ अहिले त धेरै हामी हाँगा बिँगा भएको छौँ 3-4 वटा त्यो बेला एउटै सङ्गठन थियो 61 सालमा स्थापना हुँदाखेरि कृष्ण सेनले जुन रगत बगाएर स्थापित भएको हामीले कृष्ण सेनको रगतमा टेकेर स्थापित भएको क्रान्तिकारी पत्रकार सङ्घले संविधान सभा र गणतन्त्र हुनुपर्छ भनेर आवाज उठायो र हामीले सबभन्दा पहिले सञ्चार क्षेत्रबाट गणतन्त्र र संविधान सभाको पक्षमा आवाज उठाउने सङ्गठन भनेको त्यो बेला क्रान्तिकारी पत्रकार सङ्घ नै भयो र पछि 65-63 को आन्दोलनमा
पत्रकार महासंघले समेत वास्तवमा चाहिँ साझा संस्था हो। राजनैतिक दलहरू भन्दा पहिले पत्रकार महासंघले गणतन्त्र र संविधान सभाको पक्षमा आवाज उठायो र त्यसमा अहिले गणतन्त्र र संविधान सभा लगायतका जे जति उपलब्धि प्राप्त भएका छन् यी उपलब्धि भनेका कृष्णसेन सहितका हाम्रा पत्रकार आन्दोलनका सबै 26 जना पत्रकार सहितहरू लगायत बेपत्ता मिलन नेपाली लगायतका बेपत्ता पत्रकारहरू को समेत योगदानका कारण यो चाहिँ देशमा आएको गणतन्त्र संविधान सभा आएको हो। त्यसैले यतिखेर म त्यो अनुरोध गर्न चाहन्छु भने अब फेरि हामी कृष्णसेन लगायतका सहितहरूको सपना पुरा गर्नको लागि अझै पनि हामीले धेरै गर्न बाँकी छ। त्यसको लागि तपाईँ हामी टुटफुट भएर होइन फेरि एकजुट भएर अघि बढ्न सक्नुपर्छ। आज हामीले कृष्णसेन स्मृति दिवस मनाउन कसैलाई पनि फोन गरेर वास्तवमा बोलाएन। किन बोलाएन भने कृष्णसेन एउटा आदर्श पात्र हो। आदर्श पात्रलाई फोन गराएर बोलाएर आइजे जे हजुरु गरेर बोलाउने होइन, आफै सम्झेर वास्तवमा चाहिँ आउने हो। हामी हरेक वर्ष यही ठाउँमा स्मृति दिवस मनाएछौँ। कतिपय साथीहरूलाई चाहिँ जे हजुरु गरेर बोलाएका मान्छे भन्दा साँच्चै कृष्णसेनको आदर्श पछ्याउने पात्रहरू कति हुँदो रहेछन् को हुँदो रहेछन् भन्ने वास्तवमा हामी थाहा पाउनको लागि पनि यहाँ चाहिँ एउटा सूचना दिउँ। यहाँ तपाईँहरू जो जति यहाँ उपस्थित हुनुभयो तपाईँ सबैलाई म चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी टुटफुट भएर होइन फेरि एकताबद्ध भएर कृष्णसेन इच्छुकको सपनालाई पुरा गर्न सकौँ र म पत्रकार महासङ्घका अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने पत्रकार महासङ्घको साधारण सभा चितवनमा भएको साधारण सभाले कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार दिने चाहिँ अब हरेक वर्ष पुरस्कार दिने घोषणा गरेको छ र त्यसको लागि म पत्रकार महासङ्घका अध्यक्षज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र यहाँ सहभागी भइदिनु भएका तपाईँ सबैलाई न्यानो स्वागत आभार व्यक्त गर्न चाहँदै म बिदा हुन्छु। धन्यवाद। धन्यवाद गुरुङजी। म यसपछि हाम्रो 14 स्मृति दिवसको यो अवसरमा महान शहीद कृष्णसेनको इच्छुक स्मृति पुरस्कार प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो तकमा भाउजूलाई म अनुरोध गर्दछु। निमबहादुर बुढादेवीजीलाई म अनुरोध अगाडि आउन अनुरोध गर्छु र पुरस्कार राशि प्रदान गर्न म गोविन्दजीलाई अनुरोध गर्दछु। हाम्रो निमबहादुर बुढाथोकी 2051 सालदेखि जनादेश साप्ताहिकमा लगातार हामीसँगै काम गर्नुहुन्थ्यो। उहाँ रुकुम निवासी र हामीलाई यस्तो लाग्छ निमबहादुरजी शारीरिक रूपले थोरै अस्वस्थ भए पनि उहाँले सधैँ हाम्रो कठिन दिनहरूमा हामीलाई पत्रकारिता गर्न धेरै सहयोग गर्नुभयो। उहाँ चाहिँ मेन भन्नुहोस् न त्यो बेला त अहिले जस्तो सजिलो थिएन, अब अहिले त सबै साथीहरूले हामीले लेख्छौँ कम्प्युटरमा, त्यो बेला सबै लेखेको हाम्रो काई हाम्रो निमबहादुर बुढाथोकीजीले गर्नुहुन्थ्यो र अहिले पनि उहाँलाई हामी सिङ्गो यो सबै सङ्गठनको तर्फबाट उहाँलाई हामी बधाई दिन चाहन्छौँ र आदरणीय तकमा भाउजूलाई पुरस्कार प्रदान गरिदिनु हुन म अनुरोध गर्छु। र हाम्रो पुरस्कृत निमबहादुर बुढाथोकीजीलाई संक्षिप्त रूपमा 2 शब्द बोल्न पनि म अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार महासङ्घका र विभिन्न पत्रकारिता पेसामा आबद्ध भएका पत्रकार मित्रहरू र सङ्गठनका अध्यक्षहरू यहाँहरू सबैमा हार्दिक क्रान्तिकारीहरू आए। मुख्यत आज मलाई जुन किसिमको एउटा कृष्णसेन सँगैको सहयात्री भनेर चाहिँ जुन किसिमको एउटा सम्मान गर्नुभएको छ अथवा सम्मान गर्ने जुन निर्णय गर्नुभएको छ यसमा म आभार व्यक्त गर्न चाहन्छु। र मैले खास गरी भन्दाखेरि कृष्णसेन इच्छुकलाई मैले पहिलोचोटि चिनेको अथवा पहिलोचोटि भेट हुँदाखेरि म चाहिँ काठमाडौँमा एउटा रुकुम जस्तो एउटा दुर्गम क्षेत्रबाट काठमाडौँमा एउटा बैशाखी टेक्दै काठमाडौँमा आइपुगेको थिएँ र त्यतिखेर उहाँले मलाई उहाँसँग कुनै किसिमको चिन्जान थिएन अथवा उहाँसँग मलाई पहिले त्योभन्दा पहिले कुनै किसिमको भेटघाट भएको थिएन र म बैशाखी टेक्दै काठमाडौँ आइपुगेको थिएँ र त्रिभुवन युनिभर्सिटीको प्राङ्गणमा कतै भेट भयो उहाँसँग भेट भयो र उहाँले अलिक गहिरो तरिकाले चाहिँ सोधखोल गर्नुभयो
अथवा गैर तरिकाले उहाँले चाहिँ मलाई सोध्नुभयो उहाँले कहाँबाट आउनुभयो कसरी आउनुभयो के हो भन्ने खालको त्यस्तो किसिमको उहाँले गैर चासो व्यक्त गर्नुभयो र त्यहाँदेखि मैले पनि चाहिँ उहाँलाई मैले चाहिँ अलिकति इङ्गित गर्दै जाने कुरा भयो र 46 सालको जनआन्दोलन सुरु हुँदै थियो जनआन्दोलन सुरुवात गर्ने चाहिँ त्यहाँ चाहिँ भित्रभित्रै चाहिँ तयारी हुँदै थियो म चाहिँ त्यहीँ बस्ने त्रिभुवन युनिभर्सिटीकै गाउँ ब्लकमा अहिलेका चाहिँ हितमान साके अथवा मणि थापाहरू चाहिँ त्यहीँ बस्नुहुन्थ्यो एउटा कोठामा बस्नुहुन्थ्यो र त्यही कोठामा चाहिँ हामी त्यहाँ बसिरहेका हुन्थ्यौँ र कहिले काहीँ त्यहाँ भेट हुन्थ्यो र अब चाहिँ जनआन्दोलन सुरु हुँदैछ भन्ने थाहा पाएपछि हामी चाहिँ थाहा थियो र त्यहाँ हितमानीहरू चाहिँ बाहिर चाहिँ चितवनमा गएर सम्बोधन गर्ने भन्ने भइसकेपछि हामी त्यहाँबाट त्यहाँ त्यो होस्टेलबाट छोडेर बाहिर बसेका थियौँ र आन्दोलनमा यहाँ चितवनमा चाहिँ आन्दोलन भइराखेको थियो रुखहरू ढालिराखेको थियो र त्यो सम्झना गरिराखेको छु र मलाई त्यतिखेर तपाईँ चाहिँ बाहिर जान सक्नुहुन्न तपाईँलाई चाहिँ यो भिडभाडमा कुल्चिन्छ भनेर मलाई चाहिँ बाहिर चुक्कु लगाएर भित्र राखिराख्नुभयो त्यो मलाई अहिले चाहिँ झल्झल्दी याद आउँछ त्यतिखेर मैले उहाँसँग चिन्जान थियो त्यस्तो भएको थियो र त्यसपछि त्यो आन्दोलनको अगाडि बढ्दै जाँदाखेरि हामी चाहिँ क्याम्पसमैतिर सङ्गठित भयौँ विद्यार्थीहरू आन्दोलनमै थियौँ र त्यो आन्दोलनदेखि हामी चाहिँ अब 46 सालको परिवर्तनको त्यसपछि त्यो सबै भइसकेपछि हामी चाहिँ यहाँबाट भएर जाने क्रममा म चाहिँ अब गाउँमै जान्छु भन्ने किसिमको मेरो थियो र मैले चाहिँ शिक्षकको नियुक्ति पत्र लिएर म चाहिँ अब जाँदैछु उहाँ भनेर चाहिँ उहाँलाई भेट्न खोजेँ मैले कृष्ण सेनजीलाई होइन तपाईँ चाहिँ बस्नुपर्छ भन्ने खालको कुरा गर्नुभएपछि होइन तपाईँ अब यतै गर्ने हो तपाईँ चाहिँ बाहिर अब त्यहाँ सक्नुहुन्न अलिक गाह्रो हुन्छ त्यस कारणले तपाईँ काठमाडौँमै बस्नुपर्छ भन्ने किसिमले उहाँले चाहिँ जुन किसिमले मलाई कन्भिन्स गर्नुभयो मैले त नियुक्ति पत्र बोकेर चाहिँ काठमाडौँबाट बाहिर जिल्लामा हिँडिराखेको थिएँ र उहाँले त्यो भनेपछि हामीले त्यही किसिमको चाहिँ व्यवस्थापन भएर म चाहिँ पत्रकारिता क्षेत्रमा अगाडि आएँ र तपाईँहरू सबैलाई म भन्न चाहन्छु कि एउटा अपाङ्गता भएको व्यक्ति कसरी चाहिँ पत्रकारिता गर्न सक्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यो पनि होला जस्तो लाग्छ म तपाईँहरू देखेर चाहिँ होइन अहिले चाहिँ त्यतिखेर हामीले पत्रकारिता गर्दाखेरि हामी 5-7 जना मात्रै थियौँ जनादेश निकाल्दाखेरि टिम चाहिँ हाम्रो चाप 5-7 जना थियो त्यो पनि के हो भन्ने हामी चाहिँ धर्मराई राखेका थियौँ कसरी निकाल्ने कसरी गर्ने अब चाहिँ अब अलिक खतरनाक अवस्था हुँदैछ भन्ने सूचना पनि थियो हामी त्यो हामी पत्रकारिता कसरी गर्ने भनेर दृढ भएर हामी 5-7 जनाको टिम थियो त्यो टिमले चाहिँ हामीले पत्रिका निकाल्यौँ र त्यसै बेलादेखि कान्तिपुर पनि निक्लिराखेको र उहाँहरूले चाहिँ व्यावसायिक पत्रकारिता गर्दै हुनुहुन्थ्यो हामी मिसन पत्रकारिता गर्दैथ्यौँ र अब भन्नुहोस् अब मिसन पत्रकारिता र व्यावसायिक पत्रकारिता त्यो सँगसँगै गइराखेका थिए र त्यो सँगसँगै जाने क्रममा हामीले थुप्रै उतार चढावहरू पार गऱ्यौँ र यो परिवर्तनको चाहिँ एजेन्डाहरूलाई चाहिँ बोकेर चाहिँ अगाडि बढाउने क्रममा चाहिँ हामी अगाडि बढ्यौँ र बिचमा हाम्रो थुप्रै साथीहरू चाहिँ हामी बिचमा चाहिँ युनिटी बनाउने अथवा उहाँहरूका हामी साथीहरू बिचको चाहिँ एकतालाई कसरी चाहिँ उहाँले मजबुत पार्नुहुन्थ्यो अथवा कसरी चाहिँ गर्नुहुन्थ्यो भन्ने कुरा हामीले प्रत्यक्ष भोग्दै आएका थियौँ र उहाँकै चाहिँ चेलाकै रूपमा चाहिँ हामीले चाहिँ काम गरे बढायौँ अगाडि उहाँले कहिले पनि चाहिँ उहाँले आफ्ना महत्त्वाकाङ्क्षा उहाँले जाहेर गर्नुभएन र आफूलाई दिएका उसलाई पनि चाहिँ अरूलाई चाहिँ दिने प्रयत्न गर्नुभयो उहाँले सधैँभरि अरूलाई नै अगाडि बढाउने कोसिस गर्नुभयो र त्यो कोसिसमा उहाँलाई अहिले म सम्झिरहेको छु र विभिन्न उहाँलाई जेलमा परिसकेपछि अथवा उहाँ चाहिँ जेलमा परिसकेपछि उहाँ सिराहातिर जानुभयो सिराहातिर राखियो र त्यहाँबाट छुटेपछि त्यहाँ जाँदाखेरि हामी चाहिँ बिना उसको चाहिँ माउरी बिनाको चाहिँ ऊ भयो जस्तै भयो र पछि फेरि चाहिँ उहाँ निस्किएपछि हामी फेरि एकताबद्ध भएर फेरि चाहिँ अगाडि बढ्न थालेका थियौँ र हामीलाई फेरि जेलमा लगियो र 55 सालमा पुस 21 गते हाम्रा सम्पूर्ण कम्प्युटरहरू हामीलाई चाहिँ सबैलाई जम्मत गरेर चाहिँ लगियो र त्यतिखेर हामीले बिहान बसेर उहाँसँग हामीले चाहिँ छलफल गरिरहेको थियौँ कार्यक्रम गरिरहेको थियौँ छलफल भइरहेको थियो र आज के हुन्छ है भन्ने खालको पहिले सङ्केत थियो र पछि नभने हामी